निकै माया गर्न दवाले आफ्नो नातिलाई बीएनसी झण्डा सलामीको लागि गरौँ अगाडि दर्शन दर्शकबिन यति बेला तपाईँले देख्न सक्नुहुन्छ दुर्गा प्रसाईको यो बिएमसी हस्पिटल अगाडि नेपालको झण्डा तोलन हुँदैछ दुर्गा प्रसाईको नाति देख्न सक्नुहुन्छ तपाईँहरूले निकै माया गर्नुहुन्छ उहाँले आफ्नो नातिलाई पूजा आजा भइरहेको छ यति बेला पञ्चेबाजा बजिरहेको छ दृश्य पनि म तपाईँलाई देखाउँछु हस्पिटल सुरु भएदेखि हामीले एउटा राष्ट्रियता राष्ट्रप्रति समर्पित भएर झन्डाहरूलाई सलामी दिएर हामीले झन्डाहरू फेर्ने झन्डाहरूको पूजा गर्ने राष्ट्रको पूजा गर्ने होइन राष्ट्रियताप्रति हामी समर्पित छौँ त्यसले गर्दाखेरि हामी हरेक साल झन्डाको र देशको पूजा गर्छौँ राष्ट्रको पूजा गर्छौँ त्यही हो आज भनेपछि आज विशेष गरी यहाँ झन्डाको पूजा भइरहेको छ र यस पछाडि एउटा अर्को पनि कार्यक्रम छ भन्ने कुरा हामीले बुझेका छौँ अबको के छ कार्यक्रम अबको कार्यक्रम भनेको हामीले दुर्गा माताको मूर्ति चाहिँ इलामको दानाबारी भन्ने ठाउँमा एउटा चाहिँ धेरै त्यहाँका साथीहरूले पहिलेदेखि एउटा मन्दिर बनाउनु भएको रहेछ होइन त्यहाँ एउटा मूर्ति हाल्न नसकेको स्थिति अनि मैले हामीले हाम्रो टिमले चाहिँ पोहोरको साल गएर हेरेर त्यो त्यसमा चाहिँ यसपालि ठुलो दुर्गा माताको मूर्ति हामीले त्यहाँ लगेर चाहिँ आज सप्तमीको दिन हामी नौ दिनसम्म चाहिँ निराहार व्रत बसेर त्यो पूजा गरेका छ त्यो मूर्ति हामी चाहिँ दानाबारी पठाउने र त्यहाँ विराजमान गराउने कार्यक्रम रहेको छ अबको कार्यक्रम ठिक छ दाई यति बेला आम सर्वहारा र भुइँ मान्छेको चाहिँ एउटा इस्यु लिएर हिँडिराख्नुभएका दुर्गा दाई दुर्गा प्रसाईजी हुनुहुन्छ हामी उहाँकै यति बेला प्राङ्गणमा छौँ बिएनसी अस्पतालमा सम्पूर्ण नेपालीहरूले यति बेला देश विदेशबाट फेरि पनि आम सर्वहारा भुइँ मान्छेले हेरिरहेका छन् यो दसैँको आज फुलपातीको दिन छौँ सम्पूर्णमा लाई एकमुष्टमा के छ दाई भने सम्पूर्ण नेपाली दाजुभाइहरूको दसैँ त राम्रो आएको छैन तपाईँहरू सबैलाई थाहा छ आज नेपालीका खल्तीमा 1000 नोट छैन होइन सबैका परिवार बाहिर छन् कसैका नाति बाहिर कसैका श्रीमती बाहिर कसैका छोरा बाहिर कसैका छोरी बाहिर होइन दुबई कतारका जेलमा मात्रै विदेशी जेलमा झन्डै 6000-7000 मान्छेहरू चाहिँ जेलमा छन् होइन कति रुँदै होला नि त्यो घर परिवार कति पीडा होला होइन यो र सर्वहारा वर्ग र भुइँ मान्छे भनेर जुन एउटा चाहिँ नि कम्युनिस्टहरूले झुक्क्याउने काङ्ग्रेसहरूले झुक्क्याउने र आज 30-34 वर्ष शासन सत्ता हातमा लिँदाखेरि देशै कङ्गाल बनाए एसियाको सबैभन्दा गरिब देश बनाए त्यो त अब सार्वजनिकै भइसक्यो होइन त्यसले गर्दाखेरि जति दुःख छ जति दुःख पाइयो अब दुःखका दिन जाउन् यो दसैँले सबैका दुःखका दिन लैजाओस् र अब सुखका दिन आओस् भन्ने सबैमा म मङ्गलमय शुभकामना दिन्छु र देशमा रहनुभएका विदेशमा रहनुभएका सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई अहिले हामीले राष्ट्र बचाउनु पर्नेछ सबैभन्दा राष्ट्र खोजिरहेछौँ हामी अब तलमाथि भयो भने यो राष्ट्र रहँदैन किनभने सीमित मारवाडीहरूको हातमा गयो मुलुक र उनीहरूले देश चलाएको छ शासन सत्ता अहिले मारवाडीको हातमा छ त्यसले गर्दाखेरि यिनीहरूको हातबाट यो शासन सत्ता लिनको लागि पनि नवदुर्गा भुवानीले सबैलाई कल्याण गरौँ सबैलाई शक्ति दिउन् र नआतिनुहोस् भन्छु र हाम्रो दसैँ पछाडि तुरुन्तै हामीले मङ्सिर 7 गतेदेखि आन्दोलनको तयारी गरेका छौँ देशमा रहनुभएका विदेशमा रहनुभएका सम्पूर्णलाई जहाँ जहाँबाट जे जे गर्नुहुन्छ मलाई पैसा चाहिएको होइन जे जे गर्न सक्नुहुन्छ फेसबुक ट्विट गरेर होइन सेयर गरेर लाइक गरेर के गरेर हुन्छ यो सर्वहारा वर्ग र भुइँ मान्छेलाई बचाएर यिनीहरूको ऋण अरिणी बनाएर र 20 लाखभन्दा माथिको ऋण चाहिँ तपाईँको कमसेकम 20 वर्षको मौका दिएर तिर्नलाई 7% ब्याजमा पैसा दिएर यी विदेशमा भएका सम्पूर्ण नेपालीलाई यही नेपालमा फर्काएर फेरि पहिलाकै ठाउँमा यो नेपाललाई ल्याउने सबैजनालाई शक्ति मिलोस् भन्न चाहन्छु हाम्रो त भगवान् हो दुर्गा प्रसाई दुर्गा प्रसाईले 25 लाखको दुर्गा माताको मूर्ति मन्दिरमा राख्न खोज्दा एमालेको अवरोध दुर्गा प्रसाईको अनुरोध धर्ममा राजनीति नगरौँ यो मूर्ति चाहिँ हामीले दानाबारी जो सुभाष नेमाङको क्षेत्र हो त्यहाँ लगेर राखिदिन आँटेको थियो तर अब एमाले नै अहिले बाटोमा ढुङ्गा लिएर
अब यो मूर्ति फुटाउन बसेछ अब मूर्ति नै फुटाउने भइसकेपछि किन माताको यो मूर्ति उगर्न लिएर जाने रूप ढालेर उधेर अवरोध गरिराछन् अरे हैन अनि अहिले विशेष प्रहरीहरुले पनि भन्नुभयो अनि त्यहाँ नेरि त हामी मूर्ति लिएर जाने हो त्यहाँ कुनै राजनीति गर्न जाने हैन र यत्रो मूर्ति हेर्नुस् 25 लाख हालेर ल्याइदिएको मूर्ति हैन आज लान दिदैन एमालेले भनेपछि अब केपीओले अस्ति के भन्नुभयो हिमा मा हो ए के अरे हिन्दू भनेको के हो कहाँबाट आको हिन्दू धर्म भन्ने केपीओली केपीओलीका छोरा बच्चा जति ढुङ्गा बोकेर बाटोमा बस्ने भनेपछि यिनीहरू त पादरी हुन् हामीलाई पार्टी चाहिएन नि त हामी त भगवान्लाई पूजा गर्ने भनेर मात्रै लिन आएका हौ आज चाहिँ दुर्गा पर्साईलाई चाहिँ मैले चिनेदेखि एकदमै निराश देखिरहेको छु होइन मैले यत्रो माताको मूर्ति विराजमान गराउन खोज्दाखेरि मैले पाइनँ होइन मैले हरेक सालको सप्तमीको दिन जहिले एउटा मूर्ति राख्थेँ क्या पाथिभारामा मैले राखेको पाउपाथिभारामा मैले राखेको कुटीडाँडा पाथिभारामा मैले राखेको बिन्दवासिनीमा मैले राखेको सबै ठाउँमा मैले राखेको यो साल पनि मैले यो त्यहाँ माथि राखेर अनि अर्को भित्र छ तल गौरादामा राखिदिन ल्याएको मान्छे एमाले राख्न दिएन मान्छे एमाले कस्तो राजनीति गर्दो रहेछ युवा जति बाहिर पठाउने क्रिस्चियन जति देशमा राख्ने पादरी हुन् यिनीहरू सबै सबै होली वाइन खाए भाइ अनि माताको यस्तो बिजोग बनाए मूर्ति नै फुटाउने तयारी छ नि त कसले भन्छ हामी छौँ त हाम्रो पनि एक दुईवटा ज्यान जाला मुस्किल छैन त्यसमा ज्यान दिन तयार हुनु तयार एकदम होइन यो मूर्तिलाई त हामी कहाँ म त माता मान अर्को मन्दिर बनाइहाल्छु मन्दिर बनाएर राख्छु होइन राख्ने ठाउँ छन् नि अरू छन् नि छन् नि अपवित्र भएको ठाउँमा पवित्र मान्छे पनि हुन्छन् नि अपराधी भएको ठाउँमा सजन हुँदैन हुन्छ नि त त्यसमा त्यस्तो आँटिनु पर्दैन आज सप्तमीको दिन हो पिर गर्नु पर्दैन ल के छ तपाईँको सन्देश के छ जस्तो अब तपाईँहरू त यो कार्यक्रम स्थगित गर्नुपर्ने अवस्था आयो आज पवित्र दिनमा होइन यो स्थगित गरेको होइन डरले स्थगित गरेको होइन किनभने दसैँको बेला छ हो कि होइन भोलि ढुङ्गा हातोहात होला हाम्रा मान्छेले कुट्लान् या उनीहरूको मान्छेले कुट्लान् हाना हानु होला किन नराम्रो हुनु रक्तपात किन गर्नु दसैँको बेलामा किन ती गरिब मान्छे भिडाउन् म त महेश बस्ने त होइन नि म केपी ओली होइन नि त म त लुटेर खानेको सन्तान होइन नि दिएर खानेको सन्तान हो नि त यो स्कुल हेर्नुभयो नि मेरो म यसरी काम गरेर बसेको मान्छे म त लुटी खानेको छोरो होइन नि त दिएर खानेको छोरो त्यसले गर्दाखेरि यसमा मलाई कुनै मलाई मातालाई लगेर राख्न नपाएकोमा दुःख छ अरू कुरामा म खुसी छु ल स्थानीय सरकारले कस्तो पहल गर्यो त्यहाँ स्थानीय सरकार उनीहरूकै छ भागे स्थानीय सरकार खम्बा सिंह हुनुहुन्थ्यो भाग्नुभयो के भन्नुभयो उहाँले अब यस्तो छ यस्तो स्थिति छ अहिले चाहिँ हामी सक्दैनौँ होइन भनेर भन्नुभयो मैले कहाँ जानुहोस् केपी ओलीसँग कुरा गर्नुहोस् एकपल्ट हजुरबाउसँग भन्दाखेरि उहाँ त्यहाँ पनि जानु भएन अब यो त्यो दानाबारीबाट आउनु भएछ एमालेलाई भोट हाल्ने अब उहाँहरूले भोट हाल्नुहुन्छ होला नि फेरि अपराधीहरूलाई यिनीहरू त अपराधी हो नि कम्युनिस्ट भनेको 28 सालमै मा टाउको काट्ने होइन नि यिनीहरू टाउको कट्टाएको सन् हो यिनीहरू मेरो हजुरबुवालाई मार्ने हो नि यिनीहरू भाला रोपेर अहिले मलाई मारे जस्तो हो क्या जसले रोजगारी सिर्जना गर्यो जसले यो देशमा काम गर्यो त्यस्ता मान्छेलाई भाला रोपेर मार्ने भयो त धर्मवर्ष ढकाललाई काटेन त्यत्रो धानको मिल भएको मान्छेलाई हँ यी त्यस्तो अपराधीका क्लासबाट आएका मान्छेहरू यही सिलसिलामा एउटा मन्दिर बनेको रहेछ दानाबारीमा शुक्रबारी बजारमा मन्दिर त्यहाँ माटोको मूर्ति रहेछ अनि मलाई त्यहाँ भक्तजनहरू सबैजना उहाँ समितिको मान्छेहरूले तपाईँले एउटा यो मन्दिरलाई केही सहयोग गरिदिनु पर्छ भन्दाखेरि मैले ल ठिक छ तपाईँहरूलाई पूजा गर्न म मूर्ति ल्याइदिउँला भनेर भने र मैले पोहोरकै साल ल्याइदिन्छु भनेको विभिन्न कारणले गर्दाखेरि यो पल्ट जुर्यो र हामीले यो मूर्ति यो मात्रै छैन मूर्ति एउटा गौराडामा पठाउनलाई मूर्ति रेडी छ त्यसलाई हामीले दसैँ र तिहारको बिचमा पठाउने भनेर भनेको छ दुईवटा मूर्ति यो पल्ट गर्ने पठाउने भनेर हामीले गरेका थियौँ यहाँ चाहिँ के भयो भन्दाखेरि खास गरेर एमालेका त्यसमा पनि युवा सङ्घका एमाले र युवा सङ्घ खास गरेर मेरो हजुरबुवाको पार्टीका साथीहरू यो मूर्ति लान नदिनलाई आज जङ्गलमा बाटो रुँगेर बसेका छन् अरे बाटो ढुङ्गा भेला गरेर त्यही कुरो होइन होइन त्यही हो नि कुरो मलाई अहिले अचम्म लागेर आउँछ हिजो हामी जनयुद्ध लड्दा पनि दसैँको बेलामा एउटा युद्धमा हुँदा पनि दसैँको बेलामा हामीले के गरेका थियौँ भने युद्ध विराम गरेका थियौँ र दुर्गा माताहरूको पूजा गर्न सबैलाई खुल्ला थियो माओवादी जनयुद्धमा भनेपछि आज दुर्गा माताको
मूर्ति त्यहाँ लगेर विराजमान गर्ने भनेर भन्दाखेरि एमाले पार्टीले दिँदैन हुन त केपी ओलीले के भन्नुहुन्छ नि हिन्दू भनेको के हो हिन्दू भनेको के हो भनेर उहाँ भन्नुहुन्छ उहाँका कार्यकर्ताहरू मूर्ति फुटाउनलाई बाटोमा ढुङ्गा लिएर बसिया छ हेर्नुहोस् त्यसले गर्दाखेरि तपाईँहरूलाई म के अनुरोध गर्छु भनेदेखि बहुत दुःखसँगले भन्नुपर्छ दुर्गा माताको सप्तमीको दिन नेपालीहरूको चाड बडा दसैँ हिन्दूहरूको यसमा त हिन्दू मात्रै होइन लिम्बूहरूकी बुढी बाउजू हुन् नि होइन राई लिम्बूहरूकी बुढी बाउजू जगदम्बा महारानी भनेर भन्छन् होइन त्यस्तै मातालाई आज एमाले बाटो रोक्छ लान दिँदैन एमालेका अध्यक्ष हिन्दू भनेको के हो भनेर हिँड्छन् भनेपछि अब हामीले मरी हत्या गरेर त्यो ठाउँमा लगेर मूर्ति राख्नुपर्छ भन्ने छैन हामी यो मूर्ति पठाउन अब सक्दैनौँ त्यो ठाउँमा किनभने डरले होइन हामी रक्तपात मचाएर कसैको जिन्दगीमाथि खेलबाड गरेर पुलिस प्रशासनलाई ढाल बनाएर हामी यो मूर्ति लाँदैनौँ यो मूर्ति हामी कहीँ अन्तै एउटा मन्दिर बनाउँछौँ र यो मूर्तिलाई विराजमान गराउँछौँ र यो मूर्ति मैले 25 लाख रुपियाँ पैसा हालेर ल्याइदिएको मूर्ति थियो मैले कसैसँग 1 रुपियाँ पैसा नमागिकन त्यो ठाउँको पर्यटनमा विकास होस् त्यो ठाउँमा संसारका मान्छेहरू देवीको पूजा गर्न आउँ ती भक्तजनहरूले राम्रोसँगले मूर्तिमा पूजा गर्न पाउन् भनेर मेरो ठुलो चाहना थियो त्यो चाहनामा एमाले पार्टी सिङ्गो एमाले पार्टी हेर्नुहोस् आज 34 वर्ष एमाले काङ्ग्रेसहरूले देश चलाए आज देश चलाउँदा एसियाको सबैभन्दा गरिब देश बनाए युवा जति सबै विदेश पठाए आज नेपालीका घरमा दसैँ चाड छैन सबैका छोराछोरी बाहिर छन् श्रीमान बाहिर छन् लघुवित्त र सहकारीले घरमा बस्न दिएको छैन छाता लगाउनुहोस् चेलीबेटीहरू आज कसलाई दसैँ आएको छ तर कमसेकम त्यो ठाउँमा यति मातालाई लगेर भित्राइदिँदाखेरि त्यहाँका होइन प्राउडहरू त्यहाँका बुढा वृद्धाहरू खुसी हुन्छन् भन्ने मेरो ठुलो चाहना थियो त्यो भएन त्यो गर्न दिएन कसले दिएन भन्दा एमाले दिएन एमाले दिएन त्यसले गर्दाखेरि म तपाईँहरूसँग फेरि पनि माफ माग्छु फेरि पनि के भनेर माफ माग्छु भने मैले त के भनेको थिएँ एक त्यहाँ आउने पाहुनाहरूलाई खिरको व्यवस्था गर्नुहोस् जेरीको व्यवस्था गर्नुहोस् पैसा पुगेन भने म पठाइदिउँला राम्रो व्यवस्था गर्नुहोस् हामीले चारालीमा पनि त्यही गरेका थियौँ माथि पाथिभरा पनि त्यही गरेका थियौँ है हामी त पुल बनाउने कलबोट बनाउने मन्दिर बनाउनेको सन्तान हो मन्दिर भत्काउनेको सन्तान होइनौँ हामी बनाउनेको सन्तान आज यो स्कुल प्राइभेटमा हामीले बोल्ने गर्दा यो स्कुलमा पनि हामीले सरस्वतीको आफ्नो स्कुलमा सरस्वतीको मूर्ति राख्न सके भएको छैन र पनि त्यो गाउँको लागि गरिदिउँ भन्दाखेरि एमालेको सम्पूर्ण टिम लागेर ढुङ्गा बोकेर माथि डाँडा बस्छ भने त्यो ठाउँका मान्छेहरूले बुझ्नु पऱ्यो हामीले कस्तो खालको राजनीति गऱ्यौँ कस्ता खालका मान्छेलाई भोट हाल्यौँ र तपाईँहरूको मेयर यहाँबाट भाग्नुभयो तपाईँहरूको मेयर पटक पटक मसँग अस्ति सम्पर्क माग्नुभयो जब मूर्ति आइसकेपछि भाग्नुभयो भनेपछि तपाईँहरूले कसरी भोट हाल्नु भएको छ फेरि पनि एमालेलाई नै भोट हाल्नुहोस् यस्तैलाई जिताउनुहोस् अनि ढुङ्गा बोकाएर पहाडमा चढाउनुहोस् यस्तै मान्छेहरूलाई जिताउनुहोस् यो विजया दशमीले केपी ओली लगायत महेश बस्नेत लगायत सम्पूर्णलाई दुर्गा माता साक्षात दुर्गा माता त्यहाँ हुनुहुन्छ यिनीहरूको भस्म हुन्छ यिनीहरू खरानी हुन्छ कम्युनिस्ट भन्ने शब्द अब नेपालबाट मेटिन्छ यदि दुर्गा माता साक्षात दुर्गा माता त्यहाँ हुनुहुन्छ भने यदि साक्षात दुर्गा माता हुन् भने किनभने हामीले मेरो परिवारले निरहार व्रत बसेर आज 9 दिन पूजा गरेको यो मूर्ति पठाउनलाई पुराण लगाएर यो खेलबाड गराएको छ केपी ओलीले यो खेलबाड गराएको छ महेश बस्नेतले त्यसले गर्दाखेरि हिन्दू भनेको के रहेछ दुर्गा माता भनेको के रहेछन् भगवती भनेकी के रहेछन् भन्ने कुरो एमाले छिट्टै बिहोर छ त्यो भन्दै अब यो मूर्ति अहिले हामी तपाईँहरूलाई पठाउन सक्दैनौँ तपाईँहरू चित्त नरुवाउनुहोस् मैले गर्दिन खोजेको थियो मलाई तपाईँहरूले गाली ग्लोज नलगाउनुहोस्
माता सँग सेवा गर्दै म मातालाई राम्रो मन्दिर बनाएर त्यहाँ विराजमान गराउँछु हामी सबैजना लागेर गरौँ ल हैन दिल्ली दाइ कुरो के हैन के त त्यो भन्दै बिदा लिन चाहन्छु विजयादशमीको सम्पूर्ण देशमा रहनु भएका विदेशमा रहनु भएका सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूले पनि सुनु सम्पूर्णले सुनु र सबैलाई शुभकामना पनि दिन चाहन्छु नमस्ते धन्यवाद धन्यवाद दुर्गा सर